ओम शान्ति ओम शान्ति ओम शान्ति फाइन चाहिने बन्द गर्नुहोस् है फाइन बन्द गर्नु अनि यो मोबाइल पनि साइलेन्ट गर्नु है कति कुराहरू सानो कुरा हामीले नसुन्दा पनि हामीले धेरै चाहिँ गुमाएको हुन्छ होइन अब हामीले चाहिँ नि हरेक कुरा चाहिँ नि एकाग्र रूपमा गर्नुपर्ने हुन्छ एउटा खुट्टा चाहिँ नि ढुङ्गा अनि अर्को खुट्टामा अर्कै ढुङ्गा राख्यो भने चाहिँ नि हामी त्यही चाहिँ नि एक्सिडेन्ट हुन्छ जहाँ बस्यो त्यहाँ हामी मन एकाग्र हुन अत्यन्तै जरुरी छ है हामी चाहिँ नि अहिले जति बरु छोटो गर्न मिल्छ होइन जति सुन्यो त्यति चाहिँ नि हजुरहरूको समय पनि बर्बाद नहोस् मेरो पनि समय बर्बाद नहोस् यहाँको पनि समय बर्बाद नहोस् जति सुन्यो त्यति चाहिँ नि धारणा गर्न सकोस् सुन्नु ठुलो कुरा होइन सुनिसकेपछि त्यसलाई ग्रहण गरिसकेपछि त्यसको चाहिँ नि मन्थन गर्ने मनुष्य भनेको के मनन गर्न सक्नेलाई नि मनुष्य भनिन्छ जनावरले मनन गर्न सकिँदैन आ भने आउँछ जा भने जान्छ यसले किन जाऊ भनेको यसले किन आऊ भनेको उसलाई थाहा हुँदैन होइन मनुष्य मात्र व्यक्ति हो कि त्यसले मनन गर्छ त्यसैले हरेक कुरा हामीले जुन कुरा चाहिँ भनेको हो त्यो कुरा सानो नि किन नहोस् है सानो ठुलोको कुरा होइन कसैले भन्छ ओ मैले ठुलो गरेको छु उसले सानो गर्यो भन्छ है म सानो चाहिँ कठामा जोड्छु एकचोटि चाहिँ नि सीता हरण गर्यो कठा त यसमा होइन म सानो जोडेको मात्र है सीता हरण गर्यो त्यसपछि चाहिँ नि सेतु राख्नु पर्यो होइन सेतु राख्नु पर्यो त्यसपछि चाहिँ हनुमानहरूले अथवा चाहिँ बाँदरले ठुल्ठुलो ढुङ्गाहरू चाहिँ नि बोक्यो अनि लुखुर्केलाई पनि ढुङ्गा बोक्न मन लाग्यो सहयोग गर्न मन लाग्यो जाबा लुखुर्के यस्तो सानो होइन अनि उसले यत्रो यत्रो ढुङ्गा जति सक्छ त्यति चाहिँ नि बोक्ने रहेछ एकचोटि रिस उठेर होइन जाबा के काम गर्ने हाम्रो यत्रो यत्रो ढुङ्गा उठाउने होइन यो लुखुर्केले जाबा यत्रो यत्रो ढुङ्गा उठाउँछ के काम यो भनेर चाहिँ नि समातेर चाहिँ नि फालिदिएछ त्यही समुद्रमा फालिदिएछ नि श्रीराम भनेर भन्ने बित्तिकै अनि त्यसपछि रामले च्याप्पो पुच्छर समात्यो होइन अनि पुच्छर समातेको बेलामा चाहिँ नि त्यसपछि के भयो भन्दाखेरि उनीहरूलाई सम्झायो जुन बाँदरहरूलाई तिमीले ठुल्ठुलो ढुङ्गा ल्यायो होइन अनि यसले सानो ढुङ्गा ल्यायो होइन तिमीले ठुलो ढुङ्गा ल्याएर धेरै काम गरेको होइन यसले सानो ढुङ्गा ल्याएर थोरै काम गरेको पनि होइन संसारमा सानो र ठुलो केही पनि हुँदैन होइन हरेकको आफ्नो आफ्नो महत्त्व हुन्छ होइन सानोको पनि आफ्नै महत्त्व हुन्छ ठुलोको पनि आफ्नै महत्त्व हुन्छ तिमीहरूको ठुलो ढुङ्गा चाहिँ नि ल्यायो अनि ढुङ्गा त स्वाभाविकले नमिल्ने खाल्टो खिल्लो पर्छ त्यहाँ खाल्टो खिल्लोको लागि त सानै ढुङ्गा चाहिन्छ नि चाहिँदैन त्यो ठुलो ढुङ्गाले हुन्छ यत्रो खाल्टोलाई सानै चाहियो नि त्यसको लागि चाहिँ नि लोखुर्के काम लाग्छ अनि त्यसपछि चाहिँ नि उनीहरूले सम्झायो बाँदरहरूले ल हेर तिमीहरूको चाहिँ नि ढुङ्गा ओसार्दाखेरि यहाँ खुट्टा छिर्थ्यो होइन खुट्टा छिर्थ्यो लड्थ्यो यो ढुङ्गाको ब्यालेन्स नमिलेको कारणले पाल परेकै कारणले गर्दा बग्न सकिन्छ अहिले जुन यसले सानो राखेको त्यो कापमा राखिदिँदाखेरि चाहिँ नि जसबाट खुट्टा पनि छिरेन है त्यसैले चाहिँ नि काम भनेको ठुलो सानो हुँदैन कुरा भनेको पनि ठुलो सानो हुँदैन है सानो ज्ञानले पनि हाम्रो धेरै जीवन बचाइरहेको हुन्छ सानो ज्ञानले पनि हाम्रो जीवन उत्थान भइसकेको हुन्छ है ठुलो चाहिँ नि कुरा मात्र सुन्नु त्यो ठुलो हुँदैन सानो कुरा सुन्दा पनि त्यसले धारणा गरेर मनन गरेर त्यसपछि हामीले चाहिँ नि त्यसमा हाम्रो व्यवहारमा उतार्ने सुरुमा सुन्ने हो होइन मनन गर्ने त्यसपछि व्यवहारमा उतार्ने तब मात्र हामी उत्थान हुन्छ अनि त्यसपछि चाहिँ नि त्यो लुखुर्केलाई चाहिँ नि त्यसरी भनिसकेपछि श्री रामले चाहिँ नि पछाडिबाट यसरी चाहिँ नि हातले चाहिँ नि सुमसुमाएको रे के धारमा त्यही भएर लुखुर्कोले 3वटा ढर्को अहिले पनि छ भनेर भनिन्छ किपदन्त है त्यसैले संसारमा सानो कुरा पनि होइन संसारमा ठुलो कुरा पनि हुँदैन है मोबाइल चाहिँ नि साइलेन्टमा राख्नु यहाँ यसरी चाहिँ नि अघि पनि योग बसिराख्दाखेरि फोन उठाउनु भयो यसरी गर्न मिल्दैन अघि दिदीज्यूले पनि भन्नु भएन कि अरे यहाँ चाहिँ नि रुल पालना गर्न चाहिँ नि अलिकति भयो यसरी चाहिँ नि योग बस्ने बेलामा चाहिँ नि यो फोन उठाउने नि किन भन्दाखेरि आफू जहाँ आएको छ त्यसको चाहिँ नि रुल पालना गर्नु नि धर्म हो धर्म भने के होइन प्रत्येक चाहिँ नि ठाउँको चाहिँ नि त्यहाँको हामीले चाहिँ नि धारणा गर्नु नि एक हिसाबको धर्म हो होइन प्रत्येक हामी मान्छे भनेर हुँदैन प्रत्येकको धर्म अलग अलग हुन्छ प्रत्येकको विषय अलग अलग हुन्छ होइन हाम्रो
मामाको छोराहरूसँग चाहिँ केही उड्ने गर्नु हुँदैन। कसैको मामाको छोराहरूसँग फुपूको छोरी बिहे गर्छ, उनीहरूलाई पाप लाग्दैन। हामी कोही हिँड्यो भने ओ पापी भन्छ होइन। प्रत्येकको अलग अलग हुन्छ है। त्यसै भनेर चाहिँ यहाँ ओम शान्तिको पनि अलग चाहिँ नै रुल छ। यहाँ चाहिँ नि यसरी ध्यान बसेको बेलामा यहाँ चाहिँ नि हामी चाहिँ नि आँखा बन्द गरेर ध्यान बस्छौँ होइन। यहाँ चाहिँ नि खोलेर बस्छ है। त्यसरी चाहिँ फोन उठाउने गर्नु हुँदैन। मोबाइल चाहिँ नि साइलेन्टमै राख्नु है। बुझ्नु भयो नि? चोर पछाडिसम्म सुन्छ है, ब्याग चाहिँदैन है, बडो गाउँमासम्म पुग्छ होला। भगवानले हामीलाई जोसुकैलाई पनि 24 घण्टा दिएको छ होइन। भगवानले हामीले चाहिँ नि हरेक व्यक्तिलाई चाहिँ नि 3वटा पाना दिएको छ है। 3वटा पाना। त्यो 3वटा पानामा चाहिँ नि 2टा चाहिँ नि भगवानको इच्छा अनुसार हुन्छ, एउटा चाहिँ नि हाम्रो इच्छा अनुसार है। जन्म हाम्रो इच्छा छैन। हामी कहाँ जन्म लिन्छ हामीलाई थाहा छैन होइन। कहाँ जन्म लिन्छ, कसको आमा बाउको कोखमा जन्म लिन्छ, अथवा चाहिँ हाम्रो हात खुट्टा हुने गरेर जन्म लिन्छ कि नहुने गरेर जन्म लिन्छ कि त्यो हामीलाई थाहा छैन। मृत्यु जन्म कहाँ भयो, मृत्यु त्यहीँ हुन्छ भन्ने छैन। मृत्यु जहाँ पनि हुन सकिन्छ। मृत्यु पनि हाम्रो हातमा छैन। दोस्रो पाना पनि गइसक्यो होइन। फर्स्ट गयो, अन्तिम गयो। अब दोस्रो पाना एउटा बाँकी छ। दोस्रो पाना हामीलाई जीवन दिएको छ होइन। भगवानले हामीलाई जीवन दिएको छ। त्यो जीवनमा, त्यो डायरीमा हामीले कस्तो अक्षर लेख्ने त्यो हाम्रो हातमा छ। मृत्यु हाम्रो हातमा छैन। जन्म हाम्रो हातमा छैन। जन्ममा हामी धनी कोखमा लिने, गरिब कोखमा लिने हामीलाई थाहा छैन। हामी कहाँ जन्म लियो त्यहाँ लियो, कहाँ मृत्यु हुन्छ त्यो पनि थाहा छैन होइन। यो हामीले प्रवचन दियो, त्यसपछिको प्रवचनमा भेट्छ भेट्दैन थाहा छैन। अस्तिको प्रवचन भन्दा अहिले पछि नभेटा पनि कुनै छ होला होइन, थाहा छैन। तर जीवन हामीलाई भगवानले दिएको हो भने चाहिँ नि त्यो जीवनलाई कसरी जिउने कला हामीले सिक्न अत्यन्तै जरुरी छ है। किन भन्दाखेरि भगवानले 9 महिनाभित्रमा चाहिँ नि हात खुट्टा आँखा मस्तिष्क जिब्रो सम्पूर्ण बनाएर दिनुभएको छ होइन। तर ती 9 महिनामा उत्पादन गरेको हात खुट्टा आँखा सम्पूर्ण 90 वर्ष पनि कसरी चलाउने भनेर हामीलाई थाहा छैन। थाहा छ? भगवानले 9 महिनामा चाहिँ नि प्राप्त गरेर चाहिँ नि दिनु भएको हामीलाई दिएको उपहार 90 वर्ष पनि हामीले त्यो त्यसरी कसरी चलाउने हामीलाई थाहा छैन होइन। यही आँखाले हामीले चाहिँ नि राम्रो पनि हेरिन्छ, यही आँखाले हेरेर हामी जेलमा पनि परिन्छ, पर्दैन होइन। आँखा भगवानले दिएको हो भने त्यो आँखामा कहाँ हेर्ने सबै हाम्रो हातमा छ, हो कि न भन्नु त? खुट्टा भगवानले दिएको छ भने चाहिँ नि त्यो खुट्टामा मन्दिर जाने कि अथवा चाहिँ नि मन्दिरालय जाने त्यो हाम्रो हातमा छ, भगवानको हातमा छैन। भगवानले मलाई बिगारे भन्छ, त्यो कदापि बिगार्दैन। हाम्रै हातमा हो कि सबै कर्मको फल हाम्रै हो होइन। हात भगवानले दिएको छ। यो सेवाको लागि उठाउने हात कि बलात्कारको लागि उठाउने हात भगवानले दिएको होइन, बलात्कार हामीले गरेर हो है। त्यसैले चाहिँ नि हाम्रो विचार होइन, त्यो विचार गर्नको लागि दिमाग त दियो, त्यो हाम्रो सत्कर्मको पठाउने कि अथवा चाहिँ नि दुष्कर्मको लागि पठाउने भगवानको हातमा छैन, हाम्रो हातमा छ है। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यी भगवानले 9 महिनाभित्र हामीलाई प्राप्त गरेकोमा चाहिँ नि हामीले जुन हाम्रो जन्म त कसैलाई थाहा भएन। जन्म थाहा छ? गौतम बुद्ध जन्मेको थाहा छ, हामीले पढ्नुपर्छ होइन। गौतम बुद्धको फोटो हामीले चाहिँ नि राखिराख्ने हुन्छ घरमा। हिजो मात्र चाहिँ नि बुद्ध जयन्ती, हाम्रो बाजेको जयन्ती गरेको छ, सम्पत्ति त्यतिका छोडेर गए पनि छैन। कारण किन त? समाजको लागि कुनै कर्म नै गरेन। हाम्रो बाउ बाजेले समाजको लागि कुनै कर्मै गरेन। त्यस भएको कारणले गर्दाखेरि नाता नातिलाई पनि जयन्ती नै मनाएन। अब हेर्नुहोस् त, समाजको लागि जसले काम गर्यो, हेर्नु त 2500 वर्ष भइसक्यो, अहिलेसम्म पनि मनाएर आइराखेको छौँ हामीले है। त्यसैले हाम्रो यो जीवनमा व्यर्थ फाल्ने कि उत्थान गरेर फाल्ने त्यो भगवानले दिएको होइन, त्यो त हामीले नै हो है। त्यसैले चाहिँ नि प्रत्येक श्वास श्वासमा हामीले
सद्विचार गरेर बाँच्ने कि प्रत्येक श्वास श्वासमा दुष्विचार गरेर बाँच्ने त्यो भगवानले दिएको होइन, त्यो हाम्रो हातमा छ है। अब फेरि यसमा कथा एउटा जोड्छु म। कथा एउटा एकदमै राम्रो कथा, अस्ति एउटा चाहिँ सिरियलमा चाहिँ दोहोरियो, सायद तपाईँले सुन्नु भएको छ भने दोहोरिन्छ। मलाई एकदमै मनपर्ने कथा। एउटा गाई हिलोमा डुबिराख्यो होइन, अनि एकजना डाका त्यो हिलोमा डुबेको गाईलाई चाहिँ नि कुल्चेर खोला पार गर्यो। यो सुन्नु भएको छ कथा? छैन है, ल छैन भने ठिकै भयो, सुनिसक्नु भएको भए डबल भयो, छैन भने ठिकै भयो होइन। कुल्चेर अगाडि बढ्यो होइन, गाईलाई कुल्चेर अगाडि बढ्यो, गाईलाई कुल्चिनु पाप हो होइन, अगाडि बढ्यो। त्यसपछि उसलाई चाहिँ नि प्राप्त भयो सुनको पैसा 4 वटा है। अनि यता साइडमा चाहिँ नि लक्ष्मी नारायण हेरिरहेको थियो त्यो दृश्य होइन। त्यसपछि फेरि एउटा चाहिँ नि वृद्ध ब्राह्मण आयो, वृद्ध ब्राह्मण आयो। त्यसपछि यसो हेऱ्यो, अमै गाई त डुबिराखेको छ हिलोमा भनेर तान्यो, बल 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 बलले तान्यो। अनि बल बलले तानिसकेपछि उसलाई पार तरायो गाईलाई। अनि अलिकति पर जाँदाखेरि चाहिँ नि ऊ लडेर चाहिँ नि खुट्टा भाँच्यो है। त्यसपछि ओहो लक्ष्मीलाई धा चल्यो, जसले कुल्चेर अगाडि बढेको छ उसलाई सुवर्ण मुद्रा होइन, जसले चाहिँ नि के भयो गाईलाई बचायो उसको चाहिँ नि अलिकति पर जाँदा खुट्टै भाँच्यो। त्यसपछि चाहिँ नि असह्य भयो अत्तिकै। अनि प्रभु कसरी यो होइन, हाम्रो पनि भन्छ नि ए पुण्य कर्म गर्नु हुँदैन, पुण्य कर्म गरिसकेपछि आफूले पर्छ, हाम्रो पनि प्रायः यस्तै हुन्छ नि होइन। त्यसपछि एकदमै राम्रो कुरा यो, मलाई एकदमै चित्त बुझ्ने कथा, कथाहरू मध्ये चाहिँ मनपर्ने कथा है, हाम्रो सान्दर्भिक मिल्ने कथा र हाम्रो समाजमा मिल्ने कथा हो। अनि त्यसपछि के भन्छ भन्दाखेरि जुन त्यो चोरको चाहिँ नि भाग्यमा चाहिँ नि 100 मुरी सुनको पैसा आउने थियो अरे। गाईलाई कुल्चेको पापकै कारणले गर्दाखेरि 4 वटा मात्र प्राप्त भयो होइन। अनि जो चाहिँ नि जो गाईले बचायो नि, गाईले बचाउने चाहिँ नि ऊ चाहिँ नि रुखले किचेर मर्ने स्थिति थियो अरे उसको चाहिँ नि भाग्यमा मृत्युको थियो अरे। गाईलाई बचाएकै कारणले खुट्टा मात्र भाँचेर चाहिँ नि उसको चाहिँ नि दशा कट्यो अरे। हामीले के भन्छौँ, जसले पुण्य कर्म गर्यो त्यसैले नराम्रो हुन्छ भनेर त्यो भन्छ नि होइन। तर हामीले के थाहा, ठुलो ठुलो घटना हुने थियो, सानै सानै घटनाबाट टरेको पनि हुन सकिन्छ नि होइन। ठुलो हुनेमा हामीले भन्छ नि पुण्य कर्म गर्दा, अझ यहाँ त समाजमा चाहिँ नि पुण्य कर्म गरेको चाहिँ नि उत्थान भएन, पाप कर्म गरे भने उत्थान भयो भन्छ नि होइन। तर त्यो सबै चाहिँ नि यो जन्मको कर्मको फल होइन। जस्तै चाहिँ हामी गोरो हुनु, कालो हुनु, होचो हुनु, फुचो हुनु हाम्रो हातमा छैन नि। तर आमा बाउ कसको कोखमा जन्म लियो त्यो अनुसारमा हुने हो होइन, त्यो अनुसारमा हुने हो नि। त्यसैले चाहिँ नि हामीले एउटा कुरा के बुझौँ भन्दाखेरि, अब हामीले के सोच्छौँ, जे हामीले राम्रो गर्यो राम्रो गर्नेले नराम्रो भयो भन्छ है। फेरि म कथा एउटा जोड्छु, कथाले मात्र बुझिन्छ नत्र बुझिँदैन। अहिलेको कथा त बुझ्नु भयो नि। एकजना राजकुमारीले भर्खर बिहे गरेर ल्यायो होइन, राजकुमारले राजकुमारी बिहे गरेर ल्यायो। अनि त्यसपछि जुन त्यो राजकुमार चाहिँ सुत्यो, राजकुमारी चाहिँ नि सुतेन, उसलाई निन्द्रा लागेन फर्स्ट ठाउँ है। त्यसपछि चाहिँ नि के भयो भन्दाखेरि एउटा तरवार राखिरहेको थियो। तरवार राखिरहेको अवस्थामा चाहिँ यो टल्केको के भनेर यसरी खोलेको मात्र के थियो, त्यो हातबाट खसेर राजकुमारको गर्दन काट्यो। हेर्नु है, भर्खर बिहे गरेर ल्याएको रातमै गर्दन काट्यो। अनि त्यसपछि उसकै चाहिँ नि जो राजाले चाहिँ नि मन्दिर एउटा स्थापना गरिराखेको थियो, त्यो मन्दिरमा एउटा पुजारी थियो जुन जन्मजातै ऊ पुजारी, उसले कसैको पाप कर्म गरेको पनि थिएन, केही गरेको पनि थिएन है। अनि त्यसपछि धरायो, उठ करायो होइन, ओहो यसरी मर्यो भने अनि कसले मार्यो भनेर त्यहाँ त राजकुमार जस्तो मरेको भएपछि कसले मार्यो, अब त्यो भर्खर बिहे गरेर ल्याएकोले मार्यो होला अथवा काट्यो होला, कसले सोच्दैन नि होइन। अनि त्यो जुन राजकुमारले भन्यो ऊ त्यो मन्दिरमा भागेर गएको छ
पहिलो लुगा लाएको भने मन्दिरमा भागेर जाने पहिलो लुगा लाउने त त्यही पुजारी। त्यसपछि त्यो पुजारीलाई चाहिँ नि प्रश्न पनि नगरिकन है, प्रश्न पनि नगरिकन हात काटिदियो, हेर्नु है, हात काटिदियो। त्यसपछि ओहो सहन भएन अब होइन। त्यसपछि त्यो पुजारीले नै थाहा छ नि मैले काटेको होइन भनेर होइन। अनि त्यसपछि के भन्यो, अब म यो ठाउँमा बस्दैन, यस्तो पापी राजाको चाहिँ नि मन्दिरमा म कुनै हालतमा बस्दिनँ, किनकि यो चाहिँ नि मलाई चाहिँ नि अन्याय भयो भनेर चाहिँ नि ऊ गयो। तर उसको मनमा कुरा के खेलिरहेको छ भने मैले जन्मजातै मैले पाप गरेकै छैन होइन, जन्मजातै पाप गरेकै छैन भने मलाई किन यस्तो चाहिँ नि आयो भन्ने उसलाई एकदमै सोध्न मन थियो क्या, मनमा फुलडुली थियो। त्यसपछि एकजना होइन, एकजना जुन त्यो बैले भन्ने कि अथवा चाहिँ नि साहित्यकार भन्ने कि एकजना चाहिँ गयो होइन। अनि त्यहाँ गएको, जब त्यहाँ चाहिँ नि गएको बेलामा चाहिँ नि त्यहाँ गएको बेलामा चाहिँ नि उसको श्रीमतीले त चट्टान तथामा गाली गरिराखेको उसको श्रीमानलाई। संसारबाट उगाट देखाउन आउँछ होइन, उसकै श्रीमती जठानाम तथानाम आफ्नै श्रीमानलाई गाली गरेको सहन भएन उसलाई त होइन, एकदमै असह्य भयो। ओहो के ताल होला यो होइन। म चाहिँ नि मेरो भविष्यवाणी हेर्नको लागि यही चाहिँ नि गुरुका आएको होइन, यसैले गाली गर्छ बा, अचम्म भयो के। अनि त्यसपछि अब यो पछाडि पछाडि गाली गरे होला, उसको टाइम दिएन होला होइन, श्रीमानले टाइम दिएन होला, त्यसमा पछाडि पछाडि गाली गरेको होला भनेर उसले सोध्छ। त्यसपछि चाहिँ नि ऊ अगाडि आउँछ, अझ ठुल्ठुलो स्वरले गाली गर्छ है, ठुल्ठुलो स्वरले गाली गर्छ। त्यसपछि अनि उसले भन्छ ओहो गुरुदेव म त अचम्म भए भन्छ, के कुरा भनेर भन्छ कि होइन, म त अचम्म भए भनेर भन्छ। अनि किन भन्दाखेरि तपाईँ संसारबाट तपाईँलाई यसरी हेर्न आउँछ, भविष्यवाणी गराउन आउँछ होइन, तपाईँकै श्रीमती हेर्नु त कस्तो भन्न भन्छ कि। अनि त्यसपछि चाहिँ नि अनि यसको पनि कहानी छ भन्छ कि, यसको पनि कहानी छ भनेर। मेरो कहानी त पछि नै छ, अब तपाईँको कहानी नै सुनाउनु भन्छ कि। त्यही जहाँ चाहिँ नि गएको हो होइन, त्यही श्रीमती छुची होइन। अनि उसले के भने भन्दाखेरि पूर्व जन्ममा होइन, पूर्व जन्ममा चाहिँ नि पूर्व जन्ममा त्यो जुन चाहिँ नि दार्शनिक अथवा चाहिँ वैद्य अथवा चाहिँ नि भविष्यकर्ता होइन, त्यो चाहिँ नि काग थियो अरे होइन। अनि त्यो जुन श्रीमती चाहिँ नि गधा अरे के, श्रीमती चाहिँ नि गधा अरे होइन, गधा अरे। अनि त्यो गधाको पिठोमा एउटा खटेरा आयो अरे के, किरा पर्यो अरे, त्यो खटेरा आएर किरा पर्यो। अनि त्यो किरा परेको अवस्थामा चाहिँ नि त्यो कागले, किरा त खान्छ नि कागले त होइन, ठुङ्गी ठुङ्गी खाने अरे। अब उसले हेर्दा किरा खाएको, तर त्यो गधाले अति पीडा हुने अरे के पिठोमा होइन, अति पीडा हुने। अनि त्यो पीडा सहन गर्न धेरै गाह्रो अरे। अब उसले त मजाले चाहिँ नि ठुङ्गी ठुङ्गी खाइरहेको थियो। अनि एकचोटि चाहिँ नि त्यही चुज चाहिँ भित्र गयो अरे, त्यही तारभित्र गएर चाहिँ नि त्यो चुज निकाल्न सकेन। अनि गधा पनि चिलायो होइन, चिलाइ तल जाँदाखेरि पहाडले खसेर दुइटै मर्यो अरे क्या। त्यस कारणले चाहिँ नि ऊ मेरो श्रीमती भइन् होइन। पूर्व जन्ममा उसलाई ठुङ्गेको कारणले अहिले यो जन्ममा मलाई ठुङ्ग्यो होइन। अब यो जन्ममा चाहिँ नि अझ मैले उसलाई ठुङ्ने हो भने अझ कति जन्म लम्बिने हो भनेर क्या। त्यसैले म सहन गरेर बसेको है। त्यसैले चाहिँ नि हामीलाई कसैले नराम्रो भन्छ, नराम्रो परिवार पर्छ होइन, त्यो चाहिँ नि पूर्व जन्मको फल हो है। कतिको चाहिँ नि संसारलाई उठान गर्ने हुन्छ, आफ्नै परिवार भटाभुङ्ग भइराखेको हुन्छ है। संसारले चाहिँ नि ओहो भनेर चाहिँ नि नमस्कार गर्न आउँछ होइन, आफ्नै परिवारले जथाभावी गाली गरिराखेको हुन्छ है। त्यो किन गर्यो त त्यो? अब त्यो उसलाई जवाब दिइराख्यो भने पूर्व जन्म अझ लम्बिन्छ, चुप लाग्ने होइन। त्यसैले चाहिँ नि यसमा चाहिँ नि सुकरातको एउटा फेरि कथा जोड्न चाहन्छु। सुकरात विश्वविख्यात लेखकार होइन। उहाँलाई प्रवचन सुन्न देश विदेश प्रदेश जहाँबाट पनि आउने, उसको श्रीमती यति नराम्रो होइन, प्रवचन पुरै हलभरि पुरै चाहिँ चौरभरि जथाभावी गाली गर्ने के। अनि त्यसपछि चाहिँ नि एकजना मान्छे आयो, हजुर बिहे गर्ने कि नगर्ने भनेर आएर होइन। अनि उसले
जुन सुकरातले भन्यो यदि राम्रो श्रीमती भयो भने यही संसारमा स्वर्ग प्राप्त भयो, नराम्रो श्रीमती हुने भने म जस्तै दार्शनिक बन्लास भनेर के। अनि एकचोटिको कथा ऊ चाहिँ नै प्रवचन दिइरहेको टाइममा खाना आएन भनेर म भाँडा माझ्नु पर्दैन सफा तनाम गाली गर्यो। जुन शिष्यले नि सहनु नसक्ने गरेर गाली गर्छ। अनि त्यसरी गाली गरेको अवस्थामा एकचोटि त अब गाली गर्दा पनि सुकरात मुसमुस हाँसिरहेको थियो अरे के होइन। त्यो अवस्थामा एकचोटि चाहिँ नि गाग्री पानी ल्याएर पुरै खनाइदियो अरे। अनि त्यसपछि फेरि यस्तो पुछेर मलाई गर्मी छ भनेर मेरो श्रीमतीलाई थाहा थियो। हरेकमा पोजिटिभ के, हरेकमा पोजिटिभ। हामीले भाइ के गर्छ यो प्रवचन नि सकोस् पाख भन्दै कि भन्दैन है। अहिले फेरि अहिलेको कथामा आउँ। अनि प्रभु मेरो हात किन काट्यो त? म त जन्मजातै चाहिँ नि ध्यान गर्ने मान्छे, जन्मजातै म चाहिँ नि कसैले मैले जानी अनजानी कसैले चित्त दुखाएकै छैन, कसैले मैले चाहिँ नराम्रो बोलेकै छैन। म मन्दिरमा बसेको चराको प्रसाद समेत मलाई चाहिँ म भोकै बसेँ, म अरूलाई चाहिँ प्रसाद दिएर पठाउँछु भने मेरै हात किन काट्नु पर्यो भनेर भन्दाखेरि उसले एउटा के भन्ने भन्दाखेरि पूर्व जन्ममा तिमी योगिनी थियो होइन, पूर्व जन्ममा तिमी योगिनी थियो जुन चाहिँ नि ध्यान गरेकै अवस्थामा थियो। त्यो अवस्थामा एउटा सिकारीले एउटा कसाईले चाहिँ नि कसालयमा चाहिँ नि गाई बानिराखेको थियो। गाई बानिराखेको गाई फुट्केर आएको। तिमी ध्यान बसेको अवस्थामा महाराज गाई खोइ भनेर भन्दाखेरि ऊ त्यो झारतिर गयो भनेर जुन दायाँ हात उठाएको थियो त्यसपछि चाहिँ त्यो गाईलाई चाहिँ समातेर तानेर कसालय लगेर काट्यो। ती कारणले तिम्रो दायाँ हात काट्यो। त्यसैले हरेक कर्म भगवानले चाहिँ गलत गर्दैन, सबैले चाहिँ न्याय गर्छ है। भन्छ मलाई रोग लाग्यो भन्छ नि, तर रोग लाग्नु पनि अर्थ हुन्छ के होइन। छोरा बिग्रियो त्यसको पनि अर्थ हुन्छ, छोरी बिग्रियो त्यसको पनि अर्थ हुन्छ। तर त्यो हामीले चाहिँ नकारात्मक अर्थ हेर्ने कि सकारात्मक अर्थ हेर्ने होइन। हामी चाहिँ त्यसबाट उत्थान हुने कि त्यसबाट पतन हुने। गुरुदेव एकचोटि चाहिँ मा अमृतानन्दका जानपात थियो अरे। मा अमृतानन्द केरलामा हुनुहुन्छ। उहाँ चाहिँ पढिलेखेको होइन, उहाँ चाहिँ उहाँको कामै के हरेकलाई अँगाल्ने, हाँसेर अँगाल्ने होइन। आश्रम एकदमै ठुलो छ। उता केदारनाथको चाहिँ केदारनाथको प्रकोप भएको बेलामा एक हप्ताभित्र 7 अरब डोनेसन चाहिँ कलेक्सन गर्न सक्ने महिला 7 अरब होइन, 7 अरब एक हप्ताभित्र। उहाँको शब्द एउटाले त्यति पावर भएको, पढिलेखेको होइन होइन। अनि मा अमृतानन्दलाई दर्शन गर्नको लागि गुरुदेव एक महिनासम्म चाहिँ टिकट काटेर बस्नु भएको थियो अरे गुरुदेवले भन्नुभयो। अनि एकजना डक्टर एकजना इन्जिनियर। अनि उसको चाहिँ सन्तान हात खुट्टा नचल्ने, 5-6 वर्षमा पनि दिसापुछी दिनुपर्ने त्यस्तो अवस्था थियो अरे। त्यसपछि गुरुदेवलाई एकदमै पीडा भयो अरे होइन, पीडा भयो अरे। ओहो तपाईँको बच्चाले त गर्दा त तपाईँलाई धेरै गाह्रो भयो है भनेर गुरुदेवले भन्नु भन्दाखेरि के भन्यो अरे, होइन परमात्माले मलाई जे दियो त्यो मलाई खुसी छ। यदि परमात्माले मलाई यसरी चाहिँ नि अपाङ्ग सन्तान नदिएको भए मा अमृतानन्दको धामले दर्शन गर्दैन, मैले ध्यान साधना गर्दैन होला, यसैको लागि मैले कमाउनु खोज्छ होला। त्यसैले चाहिँ नि म को हो भनेर बुझ्ने यही बच्चाबाट मैले सिकेँ भनेर। त्यसैले कर्म अवस्था जस्तो भए पनि हामीले त्यसमा सकारात्मक ध्यान दिने कि नकारात्मक ध्यान दिने हाम्रो हातमा पर्छ है। केमा ध्यान दिने, हामी जेमा पनि खुसी हुने कि अथवा जेमा पनि दुखी हुने, त्यो त परमात्माले दिएको होइन दुखी र सुखीको कुरा त है, त्यो त हाम्रै हातमा छ है। एउटा चाहिँ नि कथा होइन, रियल घटना म भन्छु। एउटा चाहिँ नि जुन बम्बईको घटना, बम्बईमा चाहिँ नि अक्षय कुमारलाई चाहिँ नि एकदमै चाहिँ नि टेम्पो ड्राइभरले एकदमै मन पराउने होइन। अनि जो पनि टेम्पो ड्राइभर चाहिँ नि टेम्पोमा बस्न आउँदाखेरि अक्षय कुमारको चाहिँ नि गीत गाउने रे, अक्षय कुमारको डायलग बोल्ने रे। अनि त्यो पुरा टेम्पोभरि पनि अक्षय कुमारकै चाहिँ नि त्यहाँ पिक्चर राख्ने रे। अनि त्यो कुरा थाहा भएर चाहिँ नि एकजनाले उता गर्दा अक्षय कुमारसँग कान सुनायो अरे होइन। अनि कान सुनायो, त्यो सुनिसकेपछि ओ यति भक्तिका म एकचोटि भेट्न जानु पर्यो
भनेर अक्षय कुमार भेट्न गयो अरे होइन। अक्षय कुमार भेट्न गयो, त्यसपछि अक्षय कुमार भेट्न गयो, ओ खुसी भयो। अब भोलिबाट फेरि ट्याम्पो नै चलाउने भयो होइन। खुसी भएर के न के त्यो आयो, एकचोटि आयो, अब 20,000 लाख पैसा दियो होला होइन। अब 20,000 लाख पैसा दिइसकेपछि त्यो खर्च भयो, त्यतिकै भयो, गरिबको गरिब नै भयो। अनि त्यही बम्बईमा एकजना फेरि ट्याम्पो ड्राइभर नै होइन, ट्याम्पो ड्राइभर नै, अनि एकजना योगी होइन। उसको नबाट आउँछ, मलाई नाम चाहिँ आइरहेको छैन होइन। जहाँसम्म लाग्छ मलाई चाहिँ नि यहाँ मनमा छ, मुखमा आइरहेको छैन त्यो। कृष्णमूर्ति होइन, अर्कै छ। अनि त्यो योगीका चाहिँ नि जस्तै ऊ पनि ट्याम्पो ड्राइभर, ट्याम्पो चलाउने त्यो योगीका पुर्याउने, ट्याम्पो चलाउने त्यो योगीका पुर्याउने। अनि त्यो ठाउँमा बम्बईमा त्यो ठाउँमा कसैले थाहा छैन अरे होइन त्यो योगी हो भनेर। सिम्पल र एकदमै साधारण रे, श्रीमती छ, छोराछोरी छ, छोराछोरी पालिरहेको छ, श्रीमती छ, तर मान्छे पनि छिटफुट मात्र आउँछ अरे, तर धेरै टाढा टाढाबाट आउँछ अरे। अनि एकजनालाई चाहिँ नि विदेशीहरू एकजना चाहिँ नि आयो ट्याम्पोमा, अनि आइसकेपछि चाहिँ नि तपाईँ कहाँ यहाँ इन्डिया घुम्न आउनुभएको हो, बम्बई घुम्न आयो होइन भनेर भन्यो। अनि कसलाई भेट्न आएको, फल्ना गुरुलाई भेट्न आएको। अचम्म पर्यो, म यही टोलको, मलाई मतलबै छैन होइन, कहाँ कहाँबाट आउँछ भनेर चाहिँ नि ऊ एकचोटि अब जानै पर्यो भनेर गयो अरे होइन। जाने क्रममा चाहिँ नि अब यसो हेऱ्यो, 2-4जना मान्छे छ, धेरै पनि छैन अरे, 2-4जना मान्छे छ, यसो बसिराख्यो। अनि ओहो गुरुदेव, म त यहाँ 25 वर्षदेखि यहीँ हो, यही टोलमा, हजुरलाई टाढा टाढाबाट मान्छे आउनुहुन्थ्यो अरे होइन। मैले त हजुरको केही विषय थाहा छैन, म त खासै केही मान्छे होइन, म पनि साधारणै हो, तिमी जस्तो म पनि त्यस्तै हो भनेर भन्यो होइन। अनि होइन केही जीवनको रहस्य मलाई बताइदिनु न गुरुदेव भन्न भन्यो। अनि त्यसपछि चाहिँ नि त्यो अवस्थामा त्यो टेम्पो ड्राइभर चाहिँ नि बालमा थियो अरे, एकदमै छेरीमा बालमा थियो अरे। अनि उसले एउटै मात्र ज्ञान दियो अरे, बाबु तिमीले जस्तो कर्म गर्नु अरूलाई दुःख नदिनु। यदि सकारात्मक कर्म गरेर पनि अरूलाई दुःख हुन्छ भने त्यो उनीहरूको दुःखता हो होइन। जस्तो कर्म गर्नु त्यसमा खुसी हुनु, तर त्यो जुन कर्म गर्यो त्यसमा खुसी र आनन्द तिमीले ल्याउनु भयो भने तिमी त्यसैमा स्वर्ग प्राप्त भयो भने। अनि नभन्दै पहिला जति नि अब हामीलाई त काम गर्न गाह्रो छ नि होइन। ओहो पसलमा कति बस्नुपर्ने, धेरै छ्याउ आयो, यो पसल पनि टाउकै दुख्ने, मान्छे आयो भने टाउको दुख्छ, मान्छे नआयो भने टाउको दुख्छ क्या। मान्छे आयो व्यापार गर्दाखेरि खान र पिसाब फेर्न गर्न नभ्याएर टाउको दुख्ने, मान्छे आएन खर्च गर्नलाई पैसा पुगेन भनेर टाउको दुख्ने, जे गर्दा पनि नहुने है। हाम्रो त यस्तो हो नि प्रकृति। अनि त्यसपछि चाहिँ नि जे कर्म गर्नु त्यसमा हाँसेर गर्नु, जे कर्म गर्नु त्यसमा आनन्द लिनु। जीवनको सूत्र भनेको यही हो, जुनमा बस्नु, जहाँ बस्नु, तर खुसी हुनु। त्यसरी भनिसकेपछि यसलाई चाहिँ पालना गर्नु है बाबु भनेर ल भनेर भनेर त्यसपछिदेखि पहिला चाहिँ नै अब ओहो बिहान चाहिँ नि टेरीका उठेर फेरि टेम्पो चलाउनु पर्यो, टेरीका यस्तो अरू कति भइसक्यो भने त्यस्तो यस्तो हुने। उसले के भनेको छ गुरु मन्त्र, तिमी जे कर्म गर खुसी भएर कर्म गर। त्यसरी चाहिँ नि जब खुसी भएर ऊ कर्म गर्दै क्रममा छ नि, कर्म गर्ने क्रममा चाहिँ नि 5 वर्षको अन्तरालमा उसले सानो झुपडी बनाइसकेको के। जब चाहिँ नि उसको 10 वर्षको अन्तरालमा, यो कथा होइन है, रियल घटना हो। मैले यो के विषयमा भनेको, हामी जस्तो अवस्था छ त्यसैले खुसी हुने भन्नु होइन। दुखी बनाउने पनि भगवानको हातमा छैन, खुसी बनाउने पनि भगवानको हातमा छैन, मृत्यु भगवानको हातमा छ, जन्म भगवानको हातमा छ। तर हामी कसरी चाहिँ नि जीवन चाहिँ नि जिने भनेको हाम्रै हातमा मात्र छ भन्ने विषयमा है त्यो। अनि त्यसपछि चाहिँ नि एकदमै चाहिँ नि ऊ चाहिँ नि खुसी भएर कर्म गर्ने क्रममा चाहिँ नि 25 वर्षको अन्तरालमा त्यही चाहिँ नि जुन बम्बईमा एउटा चाहिँ नि धलान घरै बनायो भनेर चाहिँ नि, यो कथा होइन है, रियल घटना। त्यसैले चाहिँ नि हामीले चाहिँ जुन कर्म गर्दा पनि गाह्रो साह्रो त्यसरी मानेर गऱ्यो भने पनि त्यो कर्म गर्नै पर्ने हुन्छ होइन। खुसी भयो भने अरू त खुसी हुन्छ नि होइन, हुन्छ कि हुँदैन होइन। खुसी भएर होइन, अब मैले यो काम गर्नु पर्यो भनेर हामी के गर्छ, घरमा काम पनि गर्छ, झगडा पनि गरिरहेको छ होइन। मैले मात्र काम गर्नुपर्ने, कसले गर्न नपर्ने, मैले मात्र भ्याइ नभ्याइ, तिमीहरू चाहिँ 7 बजीसम्म सुट, यसरी हुन्छ नि होइन। जस हामीले जुन कर्म गर्यो खुसी भएर कर्म गरेको खण्डमा होइन, खुसी भएको कर्ममा उनीहरूलाई चाहिँ केही फरक पर्दैन। हामी दुखी भयो खुसी भयो, तर हामीले नै फरक पर्छ नि होइन। हामी दुखी भयो भने के हुन्छ, स्टेज हर्मोन अत्याधिक रूपमा उत्पादन हुन्छ। जब स्टेज हर्मोन उत्पादन अत्याधिक हुन्छ, न हामीलाई खान मन पर्छ, न सुत्न सकिन्छ, न चाहिँ हामीले चाहिँ
अरूलाई राम्ररी बिहेभ गर्न सकिन्छ। अनि त्यसपछि चक्रमा दबाब पर्छ है। यो मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाथ, विशुद्ध, आज्ञा, सस्रा यी 7वटा चक्रमा दबाब पर्छ। जब 7वटा चक्र बिग्रिनै जान्छ नि त्यसपछि हरेक कर्म गर्दाखेरि के हुन्छ? नराम्रो हुन्छ। भन्छ नि त्यही कर्म गर्दा उसको राम्रो छ मेरो नराम्रो किन भन्दाखेरि हाम्रो चक्रले पनि काम गरेको हुन्छ है। त्यसैले चाहिँ नि हर अवस्थामा हामी खुसी हुनु, हर अवस्थामा समाजको लागि हामीले कल्याण गर्न सिकौँ है। यसैमा लागि फेरि अर्को एउटा कथा भन्छ है। जुन एकजना ब्राह्मण हैन, ब्राह्मण कमण्डल लिएर हिँड्ने ब्राह्मण, ऊ चाहिँ नि एकदमै गरिब, भिक्षाटन गरेर आयो, खाना चाहिँ नि धौधौ हैन, खाना धौधौ। अनि त्यसपछि चाहिँ नि अर्जुन र कृष्ण घुम्न आएको रहेछ। त्यो दया लाग्यो उसलाई। अनि अर्जुनले चाहिँ नि सुनको पैसा 1 थैली दियो। ल तिमीले चाहिँ नि यो पैसाले काम चला है भनेर 1 थैली दियो। अब यो पैसाले म यो गर्छु त्यो गर्छु भनेर उसले कल्पना गर्दै गयो क्या। कल्पना गर्ने क्रममा चाहिँ नि एउटा चोरले देख्यो त्यो पैसा, लुटेर लग्यो। हेर्नु है, लुटेर लग्यो, घरमा जाँदा त जिरोको जिरै भयो। त्यसपछि फेरि चाहिँ नि त्यही मागेर खाइराखेको कमण्डल लिएर होइन। फेरि चाहिँ नि अर्जुन र कृष्ण घुम्न आएको संयोग परेन होइन। अनि घुम्न आएको संयोग परिसकेपछि यसो हेर्छ, ए तिमीलाई अस्ति चाहिँ नि सुनको चाहिँ नि पकाइदिएको होइन भने चोरेर लग्यो भने ल उसो भए यो बहुमूल्य चाहिँ नि यो तिम्रो लागि चाहिँ नि यो मोती यो चाहिँ नि एकदमै बहुमूल्य हो, तिम्रो लागि एकदमै राम्रो हुन्छ भनेर दियो। त्यो खुसी भएर मोती लिएर गयो। कहाँ राख्ने यसो हेऱ्यो अब झुपडीमा कहाँ राख्ने, एउटा चाहिँ घैँटोमा राख्यो। घैँटोमा राख्यो। अनि घैँटोमा राखिसक्यो ऊ चाहिँ आनन्दले सुटिराख्यो। श्रीमती चाहिँ पानी लिन गएको। अनि पानी लिन गएको बेलामा चाहिँ नि चिप्लेर घैँटो फुट्यो। घैँटो फुट्यो। अनि फुट्ने क्रममा चाहिँ उसको चाहिँ स्टक घैँटो थियो नि, त्यही घैँटो लिएर चाहिँ पानी लिन गयो होइन। अनि पछि यसो उठिसकेपछि हेरेको त छैन घैँटो त। अनि श्रीमती आयो भने खै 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 भने के खै के खै मेरो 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 के मेरो भने होइन, मेरो यहाँ मोती अमूल्य मोती भनेर म त पानी लिन गएँ भनेर भन्यो। त्यसपछि फेरि चाहिँ नि त्यही भिखमा गयो होइन, भिख मागेर बस्यो। अनि त्यसपछि चाहिँ नि भिख मागेर बस्यो। अनि एकदमै उसलाई चाहिँ नि गाह्रो भयो। फेरि अर्जुन र कृष्ण फेरि त्यहीँ घुम्न आएको बेलामा चाहिँ नि अब उसले त दिनै छोड्यो अर्जुनले त। अनि कृष्णले चाहिँ नि जम्मा चाहिँ 2 रुपियाँ दियो अरे उसलाई। कृष्णले 2 रुपियाँ दियो। यो कृष्ण पनि एकदमै कन्जुस रहेछ। उसकै चाहिँ नि शिष्यले सुनको पकाइदियो होइन, बहुमूल्य चाहिँ नि मोती दियो। यो कृष्णले जम्मा 2 रुपियाँ दियो है, जम्मा 2 रुपियाँ भनेर ऊ भोर मान्दै मान्दै गयो। यसो गएको त एकजना चाहिँ नि मछुवारीले चाहिँ नि माछा उसलाई चाहिँ मारेर ल्याएको रहेछ। त्यति मात्रै 2टा माछा चाहिँ नि जिउँदो रहेछ, एकदमै छटपट्टि गरेको। त्यसपछि चाहिँ नि जब यो 2 रुपियाँ केही काम पर्दैन, त्यो माछालाई चाहिँ नि ऊ गर्नु भयो। त्यो माछा खै मलाई कति माछा भन्यो, एउटाको 1 रुपियाँ भन्यो। ल 2टाको 2 रुपियाँ न, यो पैसा केही गर्ने कामै छैन होइन। 2 रुपियाँ पैसा लिएर त्यो माछा कमण्डलमा राख्यो, त्यो नदीमा फाल्नलाई। अनि कमण्डलमा राखेर चाहिँ नि अब यसलाई नदीमा फाल्छु भनेर सरासर गएको बेलामा चाहिँ नि यसो हेरेको त त्यो कमण्डलबाट मोती, त्यो मोती ओहो ओहो भेट्यो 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 भनेर खुसी भयो क्या। त्यसपछि चाहिँ नि चोर त्यही बाटोबाट आएको। त्यसपछि खुट्टा ठोक्न आएर क्या पैसा राखेर, ओहो मलाई चाहिँ नि अब यसले चिनेछ महाराजले ल भनिदिनु होला यो पैसा हजुरकै हो भनेर यहाँ खुट्टामा राखिदियो पैसा। उसले त बुझेकै होइन क्या केही कुरा, उसले त मोती भेट्यो भनेको होइन। अनि त्यसपछि त्यो स्वर्ण पैसा पनि पायो, मोती पनि पायो, माछा चाहिँ नि समुद्रमा फालिदियो। अर्जुनलाई एकदमै जोर भयो क्या, हे भगवान् मैले सुनको पोका पैसा दिएँ, मोती दिएँ, तर ऊ गरिबको गरिब नै भयो। हजुरले 2 रुपियाँ दिएको बेलामा उस किन उठान भयो भनेको बेलामा उसले एकदमै राम्रो एकदमै मार्मिक यो कथा मध्ये मलाई मनपर्ने पनि यही एउटा कथा हो। धेरै मनपर्ने छ त्यो पनि एउटा हो। हेर पहिला उसले चाहिँ सुनको पोका लिएको बेलामा उसको परिवार कसरी बनाउने, ऊ कसरी चाहिँ के गर्ने भनेर प्लानिङ गरेको थियो। जब मोती दियो त्यो पनि चाहिँ उसकै आफ्नै चाहिँ स्वार्थको लागि हेऱ्यो। जब 2 रुपियाँ चाहिँ नि मैले दिएको अवस्थामा चाहिँ नि उसको लागि राखेन, उसले अरूको जीवन बचाउनको लागि उसले खर्च गरेको थियो 2 रुपियाँ।
त्यही कारणले गर्दाखेरि यसको उत्थान भयो, यसको जुन उन्नति भयो। त्यसैले चाहिँ नि हाम्रो जीवनमा पनि कसैलाई उत्थान गर्नको लागि कर्म चाल्यो भने हैन, अब यो कथा र अहिलेको गाईको कथा अलिकति विरोधी भाषक छ हैन, विरोधी भाषक छ, तर वास्तवमा त्यसको पनि अलि अन्तिममा त त्यही हो कुरा हैन। त्यसैले हामीले कसैको लागि कल्याण गर्छु भनेर सोच्यो भने ठुलो समस्या हुनेमा सानो भएर तर्छ हैन, अनि सानो हुनेमा हुँदै नहुनेमा। त्यसैले एउटा त हामीले चाहिँ नि उत्थान पनि गर्नु पर्यो, एउटा हाम्रो चाहिँ नि कसैप्रति श्रद्धा पनि हुन पर्यो हैन। श्रद्धाकै कुरामा फेरि एउटा कथा जोड्छु हैन। एउटा गाई, एउटा बाघ, गाईले बाघलाई लखार्दै लग्यो हैन, अनि गाई त कहाँ जाउँ यसो हेऱ्यो, खोलामै छिर्यो, खोलामा छिरेको बेलामा त्यो हिलोमा पर्यो, गाई हिलोमा पर्यो, बाघ पनि गयो, बाघ के भयो, बाघ पनि हिलोमै पर्यो। बाघ र गाई यति मात्र फरक हैन, उसले खान सकेन, ऊ डराइराखेको छ, अनि त्यसपछि चाहिँ नि ऊ पनि अगाडि बढ्न सकेको छैन, गाई पनि अगाडि बढ्न सकेको छैन, बाघ पनि अगाडि बढ्न सकेको छैन। त्यसपछि के भन्यो गाईले, ओ बाघ गाई तिम्रो कोही मालिक छ भनेर, छैन म किन मालिक हुनुपर्ने, मै गाउँको सबैभन्दा जङ्गलको राजै मै हुँ, मलाई किन मालिक चाहियो भनेर, मलाई किन मालिक चाहियो, सबैभन्दा चाहिँ बलवान त मै हुँ नि, मलाई किन मालिक चाहियो, म जसले पनि काट्न सक्छु, जसले पनि खान सक्छु। अनि हेर मेरो मालिक छ भनेर के, तिम्रो मालिक छैन, तिमी यहीँ सरेर मर्छ, मेरो मालिक छ, मेरो चाहिँ नि मलाई चाहिँ बचाउन आउँछ है भनेर। अनि नभन्दै साँझतिर चाहिँ नि यसो गोठतिर हेर्न गयो, गाई छैन, अब त्यो गाई त खोज्दै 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 जङ्गलतिर गयो हैन। गाई खोज्दै जङ्गलतिर जाँदाखेरि हिलोमा डुबिरहेको देख्यो, त्यसपछि चाहिँ तान्यो, गाईलाई तान्यो, तानेर चाहिँ नि यता छेउमा पुगिसकेपछि अब बाघलाई तानौ, आफूले खान्छ भने टेन्सन हैन, तान्न पनि नमिल्ने, बचाउन पनि नमिल्ने। अनि त्यसपछि फर्केर फेरि गाईले भने, हेर बाघ दाइ, जति शक्तिशाली भए पनि काम छैन, आफूभन्दा कसैले चाहिँ नि गुरुजन अथवा आफूभन्दा कोही माथि चाहिँ नि हुनुपर्छ। म जस्तो कमजोर प्राणी पनि ज्यान बच्छ, अब तिमीलाई कसले बचाउन आउने भनेर हैन। यो त कथा हो, यसबाट के सिक्न सकिन्छ भन्दाखेरि म धन छ, मसँग चाहिँ शक्ति छ, मसँग छोरा छ छोरी छ, यो कुरा होइन। हामीले कसैले श्रद्धा गर्यो, कसैले भक्ति गर्यो, कसैको लागि सत्कर्म गर्यो भने हाम्रो उत्थान हुन्छ, हाम्रो उन्नति हुन्छ, हाम्रो प्रगति हुन्छ हैन। राम्रो सोचेर त राम्रो हुँदैन, मलाई नराम्रो सोचेर राम्रो हुन्छ कुनै उनै छैन। त्यसैले हरेक कर्म सत्कर्म गरौँ, सकेसम्म दान गरौँ, सकेसम्म कसैको नखाउँ है। हामीले चाहिँ भविष्यको लागि सम्पत्ति बचाइराख्छौँ, त्यो भविष्य आउँछ आउँदैन ठेगानै छैन हैन। त्यो सम्पत्ति भोग गर्न सक्छ कि सक्दैन ठेगान छैन। पाप कर्म गरेर सम्पत्ति बचायो सन्तानलाई, पुण्य कर्म गरेर गयो आफूलाई हैन। त्यसैले चाहिँ नि कर्म नगर्नु हुन्छ, कर्म गर्नुपर्छ, तर कर्म गर्ने बेलामा चाहिँ नि जुन आफ्नो लागि पनि समय दिनु, जुन आफ्नो लागि जब समय दिन्छ 24 घण्टा समय छ, 24 घण्टामा चाहिँ नि 22 घण्टा अरूको लागि, 2 घण्टा आफ्नो लागि। जब आफू को हो भनेर चिन्यो, आफ्नो चाहिँ नि इष्ट देवतालाई श्रद्धा र भक्ति गर्न सकेको खण्डमा हाम्रो साधारणतया जीवन उत्थान हुन्छ। समय चाहिँ नि गइसकेको छ, आजलाई यति नै, नमस्कार।